दर्शक वृन्द, 25 वर्षीय अर्जुन दासको हात पछाडि बाँधेर टाउको चुडाएर हत्या, घाँटीमा पनि ट्याक्क बाँधेर होइन, त्यसभन्दा पछि चाहिँ घाँटी काटेर तल राखेको, पुरा रक्तमय शरीर, अनि चाहिँ शरीरमा एउटा पनि लुगा थिएन, अनि तल यहाँ घुँडा टेकेको, अनि त्यसभन्दा पछि चाहिँ यहाँसम्मको पोइन्ट पुरा नग्न अवस्थामा हामीले चाहिँ फेला पारेको, घाँटी पुरै चुडिएको थियो, घाँटी पुरै चुडेर तल राखेको थियो, बायाँपट्टि उसको घाँटी समातेर ट्याक्क राखेको थियो, जुन त्यो रुख है, त्यो रुखमा। दर्शक वृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शक वृन्द, यति बेला म कैलाली जिल्लामा आएको छु। यहाँ असाध्यै डरलाग्दो, सुन्दै आङ श्रृङ्ग हुने एउटा घटना घटेको छ। हामीहरूको दाइहरूलाई यसरी मारेछ, हामीलाई कस्तो होला भन्नु न, र गरिब जनताहरूलाई कसैले नै हेर्दैन, तपाईँलाई थाहै छ, कसै गरिबहरूको कहिले कहीँसम्म पावर छैन। यो त अब त जनता त कसरी मर्ने भयो भनेपछि भेडा बाख्रा मरे जसरी, आज एउटा घाँटी काटिदिने, भोलि अर्काको घाँटी काटिदिने, पर्सि चाहिँ अर्का, त्यसरी सिद्धिने हो जनता। हो दर्शक वृन्द, कैलालीका 25 वर्षीय अर्जुन दास यही पुस 2 गते साँझ साथीहरूले बोलाएर बाहिर निस्किएका थिए। त्यसको भोलिपल्ट अर्थात् हिज पौष 3 गते दिउँसो करिब 12-1 बजेको समयमा उनको यही ठाउँमा अर्थात् अमरावती सामुदायिक वनमा सब भेटिएको थियो। अब यहाँ अलिकति पैसावालो, अलिकति छेत्री बाहुन, अलिकति ठगुरीको चाहिँ लास यहाँ घटना घटेको भइदिए भए अहिले यहाँ मारामारी हुन्थ्यो, यहाँ मान्छेलाई जनता रोक्न मुस्किल हुन्थ्यो, तर अहिले चाहिँ रोक्न मुस्किल भएको छैन। उसको आफन्ती मान्छे एकजना यहाँ बोल्न आउन सकेको छैन, उसको पावर छैन, उसको घरमा धम्काइरहेको छ भन्ने सुनिएको छ, भनेपछि अब यहाँ आएर बोल्दिने कसले? अर्जुनको यस्तो क्रूर तरिकाले हत्या गरिएको छ कि दर्शक वृन्द, दुई हातलाई पछाडि बाँधिएको छ, घाँटी रुखमा बाँधिएको छ, मुन्टो अर्थात् टाउको चुडालिएको छ, उनलाई असाध्यै क्रूर तरिकाले हत्या गरिएको छ भन्ने खबर थाहा पाएसँगै कैलाली जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 9 अमरावती जङ्गलमा आएका छौँ। निकै क्रूर तरिकाले हत्या गरिएको छ है, एकदम नराम्रो तरिकाले। यो कहिले हामीले यो सुनेको पनि थिएनौँ, देखेको पनि थिएनौँ यस्तो हत्या। यो हत्या भनेको त एकदम ठुलो भन्दा पनि धेरै धेरै एकदम बुद्धिजीवी लागेरै गरेको जस्तो हत्या मानियो। एकजनाले गरेको होइन, एकजनाले कहाँ गर्न सक्छ, एकजनाकै 2-4 जनालाई त यसो लोटाउनु जत्तिकै देखेको थियौँ हामीले उसलाई पनि। त्यो चाहिँ सबलाई चाहिँ रुखमा पछाडितिर हात बाँधिएको, घाँटी बाँधिएको, घुँडा थेचाइएको र चाहिँ टाउको छिनालिएर चाहिँ उसको घुँडा मुनि राखेको अवस्थामा थियो। ऊ एकदमै नग्न अवस्थामा थियो, त्यो जो कि हामीले चाहिँ हाम्रो सबैले समाजले हेर्न सक्ने लायकको चाहिँ सब थिएन। दर्शकबिन, घटना घटेको यही जङ्गलमा हो, यही अमरावती सामुदायिक वनमा हो, तपाईँ पछाडि हेर्न सक्नुहुन्छ। यहाँ गाउँलेहरू, स्थानीयहरू भेला हुनुभएको छ। घटना किन घट्यो, कसरी घट्यो, त्यो त प्रहरीको अनुसन्धानपछि मात्रै प्रष्ट होला। प्रस्तुत छ यो स्थलगत रिपोर्ट। तपाईँको नाम? मेरो नाम प्रकाश नेपाली। प्रकाश नेपाली, तपाईँ स्थानीय? म स्थानीय भनौँ, मेरो अब लम्कीचुवा पर्छ, वडा नम्बर 1 नजिकै हो घर। जुन अर्जुन दासको शव तपाईँले सुरुमा देख्नुभयो, तपाईँ पहिलो प्रत्यक्षदर्शी हो, सुरुमा तपाईँ के गर्न आउनुभएको थियो, के थियो यहाँ भनेर सुरुबाट? ए, त्यही त मलाई चाहिँ खबर भयो होइन, अनि के अरे बहिनीबाट होइन, मेरो बहिनी चाहिँ पढ्नुहुन्छ अर्जुन, त्यसभन्दा पछि खबर भएको खण्डमा चाहिँ अनि यस्तो यस्तो भाषा भनेर म उसको घरमा आएको थिएँ अर्जुनको, त्यसको बखतमा अनि चाहिँ बहिनीहरू चाहिँ चौकी जानुभएको रहेछ, प्रहरी चौकीमा, त्यसभन्दा पछि घाँस काट्ने आइमाहरूबाट नयाँ एकजना मान्छेलाई रुखमा बाँधेर अनि काटेर फालेर ऊ छ भन्ने खबर गाउँमा सुनियो, त्यस बखत ठ्याक्क अनि प्रहरी पनि 2 जना बाइकमा त्यहाँ आउनुभएको थियो, त्यसभन्दा सर यस्तो यस्तो भएको छ भने मैले होइन, ल ठिक छ त त्यसो भए कहाँ होला के हो सबै कुरा, घाँस काट्ने महिलाहरूबाट, स्थानीय महिलाहरूबाट बुझिसकेभन्दा पछि चाहिँ अनि हामीहरू यो घटनास्थलको ठाउँमा आयौँ बाटोमा, त्यसभन्दा पछि चाहिँ अनि चौकीदारलाई बोलायौँ यो लोकेसन हेर्नको लागि, त्यसभन्दा 2 जना प्रहरी र 2 जना हामी र 2 जना चौकीदार अनि 1 जना चाहिँ यहाँको अभिभावक वडा अध्यक्षज्यू अनि सँगै हामीहरू यहाँ प्रत्यक्ष पहिलो देख्ने भनेको हामी 7 जना मान्छे हौँ, त्यसभन्दा पछि उसको अवस्था दर्दनाक भन्दा पनि कुरो अवस्थामा उसलाई मृत्यु अवस्थामा देख्यौँ, त्यसभन्दा पछि प्रहरीले अन्य ठाउँ खबर गरेर सबको अवस्था थियो, सबको रुखमा अनि हात पछाडि बाँधेर अनि यो घाँटीमा पनि ट्याक्क बाँधेर होइन, त्यसभन्दा पछि चाहिँ घाँटी काटेर तल राखेको, पुरा रक्तमय शरीर, अनि चाहिँ शरीरमा एउटा पनि लुगा थिएन, अनि तल यहाँ घुँडा टेकेको, अनि त्यसभन्दा पछि चाहिँ यहाँसम्मको पोइन्ट पुरा
नग्न अवस्थामा हामीले चाहिँ फेला पारेको होला भनेपछि घाँटी पुरै चुडिएको थियो घाँटी पुरै चुडेर तल राखेको थियो बायाँपट्टि उसको घाँटी समातेर टक्क राखेको थियो जुन त्यो रुख है त्यो रुखमा त्यो रुखको पछाडिपट्टि हात बाँधिएको थियो हात बाँधिएर घाँटी पनि घाँटी पुरै चुडिएको थियो कपडा पनि बाँधिएको थियो यहाँनिर घाँटी पनि बाँधिएको थियो हात पनि पछाडि यसरी बाँधिएको थियो रुखमा त्यसपखत अनि घाँटी रेटेर अनि चाहिँ राखिएको अवस्था कपडा पनि शरीरमा थिएन कपडा पनि शरीरमा थिएन किन त्यो तपाईँले नजिकै भेट्नु भएन किनै हतियारहरू हतियारहरू त्यस्तो त केही फेला परेन अनि त्यही त त्यो अब जे भए पनि धारिलो हतियार हो खुकुरी नै हो होइन अनि त्यो सामान्य यताउताले भन्ने कुरै छैन खुकुरी नै हो त्यो तपाईँको ज्वाइँ मेरो बहिनी ज्वाइँ तपाईँको बहिनी ज्वाइँ अर्जुन दास कति वर्ष हुनुहुन्थ्यो उहाँ 25 वर्षको हुनुहुन्थ्यो खास त्यो मार्नै पर्ने हत्या गर्नुपर्ने कारण चाहिँ तपाईँलाई के जस्तो लाग्छ त्यस्तो कारण त केही पनि थिएन होइन न उसको कसैसँग दुश्मनी थियो कसैसँग लिन दिनु थियो मतलब त्यस्तो केही पनि विषय थिएन किनभने ऊ प्रायः यहाँ बस्ने मान्छे पनि होइन इन्डिया बस्ने मान्छे हो होइन मेरो मम्मी ब्राइम भनेर ऊ मेरो बहिनी र बहिनी चाहिँ भेट्नको लागि आउनु भएको थियो 2 महिना हाम्रो नजिकै नजिकै घर छ होइन नेपाल आएको 2 महिना भयो 2 महिना भयो होइन इन्डिया बस्ने प्रायः अनि श्रीमती छ उसको एउटा छोरी छ होइन विवाहित मान्छे हो होइन अनि ऊ चाहिँ भेट्नको मम्मी बिरामी भनेर अनि भेट्नको लागि आएको थियो मेरो मम्मी बितेको आज 19 दिन भयो होइन अनि चाहिँ अब 2-4 दिनमा इन्डिया जाने तयारीमै थियो फेरि किनभने नौकरी छोडेर आएको थियो इन्डिया जान्छु भन्दै पनि थियो होइन त्यस्तो मतलब यो घटनामा उसलाई हत्या गर्नुपर्छ भन्ने त्यस्तो अपराध गरेको अहिलेसम्म बाहिर गाउँ समाजमा पनि सुनिएको छैन हामीले देखेको पनि छैनौँ त्यो अवस्थामा तर यसरी यो मानवीय भन्दा पनि दानवीय हिसाबले घटना घटेको उसमा एउटा घोर आपत्ति छ दोषीलाई कडाभन्दा कडा स्थानीयहरूले भन्नुभयो यस्तो घटनाहरूसम्म देखेका थिएनौँ असाध्यै क्रूर तरिकाले हत्या गरिएको छ भन्ने कुरा पनि गर्नुभयो अब इन्डिया बस्नुहुन्थ्यो 2 महिना भयो नेपाल आएको कसैको झैझगडा यस्तो केही पनि थिएन केही पनि थिएन उनी झैझगडा पनि थिएन साथीहरूसँग त्यस्तो साथ पनि त्यता त्यति गर्थेन होइन आफ्नो काम गर्थ्यो यहीँ पनि बिचरा उसलाई एउटा के खाउँ के लाउँ भन्ने अवस्थामा दैनिक बलक पाडेर मजदुरी गरेर खाने मान्छे हो यहाँ पनि बलकको काम गर्थ्यो बलक बनाएर अर्को घरमा बलक बनाएर काम मजदुरी काम गर्नुहुन्थ्यो उहाँको घर यहाँबाट कति टाढा जङ्गलबाट यहाँबाट समथिङ 1 किलोमिटर होला उसको घर टाढा यो बाटो हिँड्नुहुन्थ्यो उहाँ यो बाटो अब उहाँहरूको घाँस जङ्गल वन जङ्गल सबै गाउँ समाजले गर्ने यी वन जङ्गल हो होइन अनि तपाईँको रोड चाहिँ आधा किलोमिटर छ 500 मिटर यहाँबाट टाढा छ त्यसभन्दा एउटा गाउँ नै छ तर उसको घर यहाँबाट ठ्याक्कै अनि तपाईँको 1 किलोमिटरभित्र छ अनि तपाईँले सब पनि हेर्नुभयो एकजनाले मात्र यो सब गरेको हो कि सामूहिक हत्या हो यो एकजनाले भन्ने सम्भवै छैन एकजनाले त कसरी गर्न सक्छ भन्ने कुरा तपाईँ हामी सहजै तरिकाले उसको एउटा स्वस्थ शरीर जो छ नि त त्यसरी हेर्न सकिन्छ होइन तर यो सामूहिक हो सबैले मिलेर 1-2 जना भए त ऊ आफै पनि बाँच्न सक्थ्यो होला होइन घाइते हुन्थ्यो होला बरु कुकुरले अरूले हान्थ्यो होला यसरी बाँधेर प्रष्ट रूपमा किनभने पहिला बाँधिएको छ घाँटीसहित बाँधिएको छ यदि घाँटीसहित मारेर बाँधिएको भए त हात मात्र बाँधिन्थ्यो होला घाँटी बाँध्न असहज हुन्थ्यो नि त तर पहिला बाँधेर त्यसभन्दा पछि अनि उसलाई काटेको छ कि त्यसो कुर हत्या त एकदम देख्न लायक पनि छैन होइन नेपालमा सुन्दा पनि आङश्रृङ्ग हुने सर हामीले देख्नै सकेनौँ सर होइन अवस्था त्यस्तो गाह्रो भयो नजिक पनि हामीले जान अब अवस्था पनि भएन प्रहरी हुनुहुन्थ्यो उहाँले जान दिनु भएन फोटो पनि त्यसरी खिच्न दिनु भएन मिडिया आइसक्यो भन्दा पछि अनि खिच्न सबै कुराहरू भयो होइन प्रहरीसँगै थियो हामीसँग फेरि त्यो डोरी युज भएको थियो कि बाँध्दाखेरि त्यो डोरी भन्दा पनि त्यो अन्डरवेयरको जो हुन्छ नि प्लास्टिकको इलास्टिक जस्तो हो त्यस्तो टाइपको कालो छ होइन त्यसले चाहिँ हात बाँधिएको थियो माथि चाहिँ सेतो त्यो सर्ट जस्तो के डोरी जस्तो छ अनि कपडाकै फेरि त्यो रगतले पुरै रातो भएको छ त्यहाँ नजिक गएर हेर्न सक्ने अवस्था पनि हाम्रो मेरो हिम्मतले पुगेन होइन अनि बाँकी अनुसन्धानको क्रममा अब ठिक छ अनुसन्धान भइरहेको छ खास के हो कुरा त्यो त प्रहरीको अनुसन्धानपछि प्रष्ट होला अनि कहिले हराउनु भएको थियो खास अर्जुनजी घरबाट ए अब आज त आज भइहाल्यो होइन अस्ति अनि भएर अनि हिजो पत्ता लागेको एक रातकै कुरा हो क्या त्यो अस्ति हराउनु भयो हिजो लास्ट भेटियो हिजो साँझ 5 बजी हराउनुभन्दा पनि साथीसँग जान्छु भनेर आएको घरबाट त्यसरी हराएर त्यो हुन्छ नि खोजी कार्य त्यस्तो भएन एक रात त मान्छे कतै आउन पाउन जान्छ होइन आफन्त घरमा जान्छ साथीभाइको घरमा जान्छ ल आउला भनेर वेट गरेँ नआइसकेपछि 10-11 बजी खोजी खबरी सबै ठाउँ भयो छैन भन्ने भयो त्यसभन्दा पछि प्रहरी चौकी जाने क्रममा अनि यहाँ बहिनीहरू जानुभएको थियो मलाई खबर मिल्यो म आइसके भनेपछि त्यहाँ घरनिर पुगेको थिएँ अनि घाँस काट्ने महिलाहरूबाट चाहिँ खबर मिल्यो कि यस्तो जङ्गलमा लास काटिएको छ हामीले मान्छे चिन्न सकेनौँ भन्ने बित्तिकै प्रहरीसहित अनि हामीहरू आएर हेर्दैन मान्छे ऊ नै हो अर्जुन दास हो अहिलेसम्म हत्यारा पत्ता आएको छैन अहिलेसम्म हत्यारा पत्ता लागेको छैन तर पत्ता लाग्ने अब अनुसन्धानको क्रममा छ होइन तर हाम्रो एउटा माग के हो भने हत्यारा पत्ता नलासम्म लास पनि उठाउन सक्ने अवस्था छैन किनभने हामीलाई यति यो हिसाबले आज
चाहिँ एउटा अर्जुन दासलाई मात्र हैन यो समाज कता जाँदैछ त्यो तर्फ पनि यो सम्पूर्ण आम जनसमुदायहरुले ध्यान दिन तर्फ जानु पर्छ हैन प्रशासनले पनि त्यसरी बुझ्नु पर्छ यो एउटा आज एक दिनको मात्र घटना हैन यस्ता घटनाहरु दैनिक रुपमा बढिरहेको छन् यो तर्फ पनि सरकारको ध्यान जाओस् भन्ने हामी सबैको माग छ हैन आफन्त ठीक छ हुन्छ आफुलाई सम्हाल्नु होला हस्त समयलाई धन्यवाद है ल हुन्छ हस्त हस्त धन्यवाद अनि अन्तिममा त यो दोषीलाई चाहिँ हदेसम्म कारबाही होस् र दोषी चाँडोभन्दा चाँडो समातिउन् प्रशासनलाई यो हाम्रो आग्रह छ हैन प्रशासनलाई गर्नुपर्ने के हो हामी त्यो सबै कुरा गर्छौं अनि त्यसपछि सहयोग गर्छौं अनि दोषीलाई चाँडोभन्दा चाँडो समातियोस् हस्त धन्यवाद हस् हस् तपाईको नाम आस्तिका बिक तपाई स्थानीय हो हजुर म चाहिँ हिजो आए थिएन आज आउँ अनि आज आउँदाखेरि चाहिँ यो लास चाहिँ देखेन तर सामाजिक सञ्जालमा चाहिँ देखेको हो तर यसरी यो हत्या हुनु चाहिँ राम्रो हैन तपाईलाई तपाईले नि थाहा छ नि है हाम्रो दाइहरु हुनुहुन्छ इन्डियामा हुनुहुन्छ हामीहरुको दाइहरुलाई यसरी मारेछ हामीलाई कस्तो होला भन्नु न र गरीब जनताहरुलाई कसैले नि हेर्दैन तपाईलाई थाहा छ कसै गरीबहरुको कहिले काहीसम्म पावर छैन मान्छेको कत्रो पावर हुनेले त अहिलेसम्म के गरिरहेका छैनन् मान्छेको ढोका गटगटाइरहेछन् भनेपछि यिनी निर्दोष जनताहरूलाई यिनीहरू मारेर के गरे आखिर भन्न यो हो कि निर्दोषहरूलाई केही नहोस् निर्दोषहरूलाई कसैले केही नगरोस् जो दोषी छ नि त्यसलाई चाहिँ फाँसी चाहिन्छ चाहिन्छ तर कहिले पनि यस्तो यस्तो गर्न चाहिँ राम्रो हुन्न मलाई चाहिँ निर्दोष नफसोस् दोषी नउम्किस् भन्ने हो त्यही हो अब त्यही हो सबैले हुन्छ एउटा मैले मात्र होइन हजुरको मनमा नि लाग्छ होला नि नलाग्ने होइन मेरो पनि त्यही हो कि निर्दोषी चाहिँ कुनै हालतमा पनि नफसियोस् उसलाई कुनै सजाय नहोस् तर दोषीलाई चाहिँ होस् यति हो हस् धन्यवाद तपाईँको नाम शान्ति परियार शान्ति परियार तपाईँ स्थानीय स्थानीय तपाईँ कहिले आउनुभएको थियो हिजो कि आज म हिजो आज पनि आएको थिएँ खेरि हजुर आज बिहान पनि आइपुगेँ हिजो आउँदा के देख्नुभयो यहाँ हिजो आउँदा अब जस्तो त्यहाँ अब थियो त्यस्तै देखियो अरू केही देख्ने जसले जति देख्यो त्यति मैले पनि देखेँ के देख्नु भन्नुहोस् त अब के देख्ने घाँटी बाँधेको थियो हात पछाडि रुखमा बाँधेको थियो अनि टाउको काटेर भुइँमा राखेको थियो कपडा जति सब ओपन थियो त्यही देखियो निकै क्रूर तरिकाले हत्या गरिएको छ है एकदम नराम्रो तरिकाले यो कहिले हामीले यो सुनेको पनि थिएनौँ देखेको पनि थिएनौँ यस्तो हत्या यो हत्या भनेको त एकदम ठुलो भन्दा पनि धेरै धेरै एकदम बुद्धिजीवी लागेरै गरेको जस्तो हत्या मानियो अब एकजनाले गरेको होइन एकजनाले कहाँ गर्न सक्छ एकजनाकै दुई चारजनालाई त यसो लोटाउनु जत्तिकै देखेको थियौँ हामीले उसलाई पनि अर्जुनलाई त्यो त्यस्तो जीव ज्यान ज्यानको मान्छे त्यहाँनिर देखेका थियौँ हामीले योभन्दा पहिला पनि यस्तो घटना हुन्थ्यो कि या अहिले मात्र यस्तो भयो यो अब यही हिँडेरै त अहिले भयो तर यतातिर भइरहेको छ पहिला पनि भयो भूपेन्द्र बडवालको भयो अर्को के नाम हो उसको नाम पनि बिर्सेँ उसको पनि भयो धेरै भइरहेको छ झन् यो त कस्तो भयो भने घट्दै जाला भन्दाखेरि बढ्दै बढ्दै गइरहेको छ यो झन् यो घटनाको प्रक्रिया मिलाउँदै तरिका मिलाउँदै प्रक्रिया फरक फरक गर्दै भइरहेको छ पहिला चक्कुले खुँडाले हान्थे कुनै हतियारले हान्थे त्यसरी मार्थे अहिले त टाउकै काटेर भुइँमा राखिदिनु लाए एकदमै कुनै मुर्गा काटे जस्तो कुनै खसी बोका काटे जसरी राखिदिनु लाए अलग्गै अब बढेको छ हामीलाई त बाहिर निक्लिनु डर छ हाम्रो केटाकेटीलाई निक्लिनु डर छ बाहिर कसरी निक्लिने कसरी हिँड्ने कसरी के गर्ने बाहिर दिउँसै हिँड्दा पनि कहीँ हान्छन् कि कुट्छन् कि मार्छन् कि भन्ने डर छ सुन्दा पनि डर लाग्दो सुन्दा पनि डर लागेको छ तपाईँको नाम लोपा भिका तपाईँ स्थानीय हजुर म चाहिँ हिजो थिएन यता उता बाहिर गएको थिएँ तर थाहा चाहिँ भयो तर हाम्रो यो गाउँघरमा अडोस पडोसमा यस्तो घटना आउनु भनेको धेरै डराउनु घटना हो सर हामीले सोच्दै नसकेको भयो यो तर यस्तो त हामीले छोड्नुहुन्न हजुरले हुन्छ बाहिर अरू कुनै नै पनि हुन्छ हामीले हुन्छ जुन कसैको पनि सहयोग मान्नुहोस् जस्तो भएर पनि यिनलाई समाएरै छोड्नुपर्छ यसरी छोड्नु हुँदैन सर हाम्रो भोलि छोरी छन् बहिनी छन् हामी आफै पनि एक्लै बस्छौँ घरमा जस्तै अब छोराहरू इन्डिया छन् श्रीमानहरू इन्डिया छन् आफ्नो गाउँ छिमेकीमा यस्तो हुनु भनेको धेरै डराउनु घटना हो तर यस यिनीहरूलाई यसरी छोड्नु हुँदैन यिनीहरूलाई जसरी हुन्छ पक्रनै पर्छ हामीले सबैले एकजुट भएर सर यति हो मेरो भनाइ यो चाहिँ बार बार यो घटना हुनु भनेको त हाम्रो माथि सरकारदेखिकै गल्ती हो यो किन भनेपछि हाम्रो नेपालमा चाहिँ बलियो कानुन छैन आज एउटालाई मारिदियो फालिदियो अनि भोलि चाहिँ गरौँला भन्यो अब गयो अदालतमा गयो अब त्यहाँ चाहिँ कुनै उसमा चाहिँ गयो धरौटी राख्यो अनि निक्ल्यो तिन दिनका दिन बाहिर आयो त छाती फुल्याएरै आउने हो ऊ सानो मान्छे भएर आउने होइन ऊ ठुलै भएर आउने हो
त्यही कारणले गर्दाखेरि यो चाहिँ दिन प्रतिदिन यी घटनाहरू घटिरहेका छन्। अब धेरै कुरा त म पनि जान्दिनँ के भन्ने हो, धेरै कुरा त मलाई पनि आउँदैन, तर यो माथिदेखि नै कमजोरी भएरै यो हुन लागेको छ। यस्तो यो घटना बार बार यस्तो घटनाहरू घटिरहेको छ। कसैको चेलीबेटी देख्नु कति बलात्कारी भइरहेका छन्, कति चाहिँ यहाँ मरिएका छन्, कतिका चाहिँ टाउका काटिएका छन्, यो सबै हेर्दाखेरि त तपाईँ हामीले सबैले देखिरहेको कुरा हो, यो कोही एकजनाले मात्र देखेको पनि छैन। यो बार बार यो हुनु भनेको त यो त अब त जनता त कसरी मर्ने भयो भनेपछि भेडा बाख्रा मरे जसरी, आज एउटा घाँटी काटिदिने, भोलि अर्काको घाँटी काटिदिने, पर्सि चाहिँ अर्का, त्यसरी सिद्धिने हो जनता। अब सरकारले पनि माथिबाट अब ठिकै छ त भन्ने कुरा सरकारले राखेपछि त यहाँ तल त त्यसै पनि ठिकै हुन्छ। अब गरिबको त कोही पनि हुँदैन, गरिबको धेरै हेर्ने मान्छे हुँदैन। अब यहाँ अलिकति पैसावालो, अलिकति छेत्री बाहुन, अलिकति ठगुरीको चाहिँ लास यहाँ घटना घटेको भइदियो भए अहिले यहाँ मारामारी हुन्थ्यो, यहाँ मान्छेलाई जनता रोक्न मुस्किल हुन्थ्यो, तर अहिले चाहिँ रोक्न मुस्किल भएको छैन। उसको आफन्ती मान्छे एकजना यहाँ बोल्न आउन सकेको छैन, उसको पावर छैन, उसको घरमा धम्काइरहेको छ भन्ने सुनिएको छ भनेपछि अब यहाँ आएर बोल्दिने कसले? कोही बोल्न सक्दैन, गरिबको कोही पनि बोल्ने हुँदैन, गरिबसित बोल्ने क्षमता पनि हुँदैन। यति न्याय सरकारले दिने हो भनेपछि गरिब या धनी होस्, चाहे या जनजाति होस्, या दलित होस्, या चाहिँ गैर दलित होस्, सबैलाई एकै खालको न्याय दियो। अर्जुनको बुवा आमै आउनु भएको छैन, पुग्नु भएको छैन, उहाँ चाहिँ इन्डिया हुनुहुन्थ्यो, यही गरिबीको हालतले गर्दाखेरि उहाँ चाहिँ इन्डिया कमाउन जानुभएको थियो, आफ्नो घरमा चाहिँ आफ्नो घरका केटाकेटी पाल्नको लागि उहाँ चाहिँ जानुपर्ने बाध्यता पनि हो, जानुभएको थियो। अब खबर पाउनु भयो आउन लाग्नु भएको छ भन्ने सुनिएको छ, आउन लाग्नु भएको छ भन्ने सुनिएको छ। अब चाहिँ उहाँ पुगेपछि अब केही न केही होला भन्ने अब हामीलाई पनि आशा छ। तपाईँको नाम? मेरो नाम कृष्ण सुडारी। कृष्ण सुडारी, तपाईँ मृतक अर्जुन दासको छिमेकी हो? एकदमै, मेरो घर उसको घरभन्दा 200 मिटर मात्रै पारी छ। तपाईँको ठाउँमा असाध्यै डरलाग्दो, सुन्दै आङ श्रृङ्ग हुने एउटा घटना घट्यो। यो घटना घटेको छ, अत्यन्तै दुःखद घटना हो। मृतक त्यो अर्जुन दास अब केही महिना, डेढ महिना अगाडि मात्र घरमा आउनुभएको छ। उहाँको बुवा आमा चाहिँ घरमा हुनुहुन्न, उहाँको बुवा आमा चाहिँ इन्डियामा हुनुहुन्छ। उहाँहरू चाहिँ इन्डियामा चाहिँ आफ्नो भनौँ न रोजीरोटीको लागि चाहिँ इन्डिया जानुभएको थियो। यस्तो परिस्थितिमा यो जुन दुःखद घटना घटेको छ, यो असाध्यै अमानवीय, एकदमै क्रूर तरिकाको घटना छ। यो जति निन्दा गरे पनि, यो घटनालाई जति निन्दा गरे पनि यो चाहिँ कम हुँदैन। त्यसकारणले यो अपराधी जुन छ, यो अपराधिक समूह जुन छ, यो अपराधिक समूहलाई चाहिँ प्रशासनले चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। नेपालको कानुनले चाहिँ जतिसम्म हदैसम्मको चाहिँ जुन व्यवस्था छ, त्यो हदैसम्मको व्यवस्था हुनुपर्छ। तपाईँले अपराधिक समूह भन्नुभयो, यो समूहले गरेको हुनसक्छ? यो अब यहाँ चाहिँ कुनै त्यस्तो नभएर यो हाम्रो यहाँको चाहिँ जो अभिभावकविहीन बालबच्चाहरू छन्, जो यो चाहिँ घर छाडा घरहरू जो छन्, त्यो छाडा घरहरूलाई सेल्टर बनाएर जुन अपराधिक अब हाम्रा छाडा केटाकेटीहरू जो छन् नि, उनीहरूको एउटा गाँजा खाने, ट्याप खाने, अनि चाहिँ नसामा रहने, राति चाहिँ डेग लगाउने ठाउँ चाहिँ झगडा गर्ने, यस्तो खालको चाहिँ जो गतिविधि छ, यो गतिविधिले गर्दा यो घटना निप्टेको हुनसक्छ। मृतक जुन अर्जुन छ, ऊ चाहिँ केही दिन अगाडि मात्र नेपालमा आएको र चाहिँ यस्तो यो समूहको चाहिँ ऊ प्रतिबन्धमा परेको हुनसक्छ भन्ने लाग्छ। अनि अर्जुन चाहिँ यो जङ्गलमा खास किन आएका थिए जस्तो लाग्छ तपाईँलाई? अर्जुन जङ्गलमा आएका थिएनन्, उनी 2 गतेको चाहिँ तपाईँको 5 बजेतिर अब घरबाट केही युवाहरूले उसलाई चाहिँ घुम्नको निम्ति लगेको र ऊ चाहिँ राति घर नफर्केको र भोलि बिहान लगत्तै चाहिँ अब यहाँ चाहिँ घरको आफन्तहरू खोजिरहेको अवस्थामा यहाँ चाहिँ केही जङ्गलमा घाँस दाउरा गर्ने अब यहाँका चाहिँ मानिसहरूको जीवनी छ। त्यो कारणले उहाँहरूले देखेपछि यो घटना चाहिँ पनि सब हेर्नुभयो? हेरियो। कस्तो अवस्थामा थियो सब? सब चाहिँ अत्यन्तै चाहिँ दुःखद अवस्थामा थियो। त्यो चाहिँ सबलाई चाहिँ रुखमा पछाडितिर हात बाँधिएको, घाँटी बाँधिएको, घुँडा थेचाइएको र चाहिँ टाउको छिनालिएर चाहिँ उसको घुँडामुनि राखेको अवस्थामा थियो। ऊ एकदमै नग्न अवस्थामा थियो, त्यो जो कि हामीले चाहिँ हाम्रो सबैले समाजले हेर्न सक्ने लायकको चाहिँ सब थिएन। सुन्दा पनि आङश्रृङ्ग हुन्छ, डरलाग्दो तरिकाले हत्या गरिएको छ। एकदमै यहाँ के भन्न मन लाग्छ भने मलाई त्यो मृतक आत्माले कति तडपियो होला, होइन? उसलाई चाहिँ हत्या गरिरहँदा, उसलाई चाहिँ एउटा पशु जस्तो वध गरिरहँदा उसको आत्मा कति तडपियो होला, उसले कति चाहिँ हार गुहार गर्यो होला। तर यस्ता अपराधिक जुन अपराधिक समूह छ, अपराधिक समूहहरूको यथाशीघ्र चाहिँ हामी माग गर्दछौँ, उसलाई तुरन्त चाहिँ यसलाई चाहिँ पक्राउन प्रहरी सफल हुनुपर्छ र त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। र अर्को कुरा,
यहाँ चाहिँ अमरावती प्रहरी चौकी स्थापना भएको छ। यहाँको गुण्डागर्दीलाई नियन्त्रण गर्नको लागि अमरावती प्रहरी चौकी चाहिँ स्थापना भएको हो र त्यहाँ चाहिँ 11 जनाको दरबन्दी हुँदाहुँदै पनि 4 जना 5 जनामा सीमित गरेर जुन हाम्रो यहाँको सुरक्षा चुनौती चाहिँ जुन बढेको छ यसलाई म यथाशीघ्र चाहिँ यो मैले केही दिन अगाडि पनि डिएसपी साहबसँग बसेर यो अमरावतीमा जुन आपराधिक गतिविधि बढिरहेको छ गुण्डागर्दी बढिरहेको छ त्यसलाई चाहिँ तपाईँहरूले तुरन्त यहाँको चाहिँ दरबन्दी चाहिँ 11 जनाको दरबन्दी फुलफिल गर्नुहोस् नत्र भने ठुलो घटना घट्छ भनेर मैले यो घटना घट्नुभन्दा केही दिन अगाडि डिएसपी साहसँग बसेर भनेको थिएँ र उहाँले केही दिनमा चाहिँ हामी पठाउँछौँ भन्नुभएको थियो। यो चाहिँ तुरन्त हाम्रो माग छ। यहाँ चाहिँ प्रहरीले चाहिँ एउटा यो अलिकति ठुलो यहाँ चाहिँ प्रहरी परिचालन गर्न जरुरी छ। हस् व्यस्त हुनुहुन्छ सबै धन्यवाद सर। हजुर धन्यवाद। दुनियाँमा हामीले अहिलेसम्म नदेखेकै घटना हो यो। यस्तो अहिलेसम्म हामीले देखेको छैनौँ, यस्तो देखेको पनि छैनौँ कुनै के अरे कुनै मिडिया कुनै कुनै ठाउँमा हामीले देखेको छैनौँ यस्तो। आज फर्स्ट चान्स हामीले हिजो यो देख्यौँ। यस्तो बसेको जस्तो छ, ओपनै छ, घाँटी चाहिँ अब रुखमा बाँधेको रहेछ अनि टाउको चाहिँ त्यहीँबाटै काटेर भुइँमा राखेको छ, अगाडि लास्टको अगाडि राखेको छ, निकालेर राखिदिएको छ, अलग्गै छ, काटेर भुइँमै छ। अब नजिक गएर हेर्न मिलेन, अलिक टाढाबाट हेरेको भनेको हात पछाडि बाँधिएको छ, पछाडि रुखमा यसरी बाँधिएको छ, टाउको अलग्गै छ, टाउको अलग्गै छ, लास चाहिँ यसरी यसरी बसेको छ, कपडा छैन जिउमा। यस्तो डर लाग्दो, सुन्दै आङ जिरिङ हुने है, सुन्दै आङ जिरिङ भन्दा त कतिपय मान्छे त सुते पनि छैनन् होला, म पनि सुतेको छैन त्यो देखेर। यो एकदम एकदम ठुलो जघन्य अपराध भनेको यसो कहिले कहिले हामीले देखेको पनि थिएन। उसको टी सर्टले हात बाँधिएको छ, उसको प्यान्टीले हात बाँधिएको छ, टी सर्टले घाँटी बाँधिएको छ, हजुर, टी सर्टले घाँटी बाँधिएको छ, उसको प्यान्टी चड्डीले चाहिँ हात बाँधिएको छ। तपाईँले बुझ्नु होला कहिले घटना हुन सक्छ यो, आज हिजो देख्यो हामीलाई त, हिजो सुन्ने अस्ति राति नै लगेको भन्छन् है। जुन 25 वर्षीय मृतक अमर दासलाई तपाईँले चिन्नुहुन्थ्यो? अब कहिले कसो त यसो आउने जाने बेला त देख्यौँ हामी, अब बोल्थेनौँ खासै, अब केटाहरू हुन हामीले बोल्ने कुरो भएन। कहिले कसो यसो अब वर्षमा डेढ वर्षमा कता इन्डियातिर जान्थ्यो अरे, इन्डियाबाट आउँथ्यो, आए बेला यसो हिँड्दाखेरि बाटोघाटोमा चाहिँ देख्थ्यौँ। अब त्यसरी चाहिँ उसित बोलचाल हामी बोल्ने जाल्ने त्यसो केही पनि थिएन। अब केटाहरू हुन् अब त्यसरी चाहिँ अब त्यति ऊ देखेनौँ हामीले, त्यसलाई नराम्रो तरिकाले हिँडेको चाहिँ हामीले देखेनौँ।